ओ सुपरम्यान हे फ्ल्यास हे के छ यार खबर मेरो एकदम ठिक छ आज यहाँ किन आयो त आज म यो डिसाइड गर्न आएको को छिटो हो भनेर ए म त अनबक्सको लागि आएको यार तिमी रङ भएछ ल दम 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 हेलो एभ्रीवन वन्स अगेन वेलकम ब्याक टु आवर युट्युब च्यानल एज युजल फेरि पनि म हजुरको अगाडि हाम्रोसँग रहेको नयाँ प्रडक्टको अनबक्स भिडियो लिएर आएको छु र आजको भिडियो चाहिँ हाम्रोसँग रहेको डिसीको एक्सन फिगरहरू चाहिँ हजुरको अगाडि म अनबक्स गर्न जाँदैछु र होप हजुरलाई यो भिडियो मनपर्छ र यदि हजुर हाम्रो भिडियोमा नयाँ हुन्छ भने चाहिँ लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु र अनि बेल आइकन पनि अन गरिदिनु ल हजुरले देख्न सक्नुहुन्छ आज त हामी यही डिसीको यही क्यारेक्टर्सहरू चाहिँ आज अनबक्स गर्न गएको छौँ र म हजुरलाई यसको अनबक्स गरिसकेपछि प्रडक्ट डिटेलहरू भन्ने नै छु टर्न बाई टर्न र फर्स्टमा हामी अब अनबक्सिङतिर लागौँ फर्स्टमा हामी अनबक्स गर्छौँ ग्रिन एरो ओके फर्स्टमा यो ग्रिन एरो प्रडक्टको कुरा गर्नुपर्दा चाहिँ यो क्यारेक्टरको नाम चाहिँ ग्रिन एरो यसको चाहिँ कुनै पनि अफिसियल मुभी चाहिँ हजुरले पाउनुहुन्न किनकि यसको चाहिँ अफिसियल मुभी बनेको छैन र तैपनि यसको सानो सानो क्लिपहरू चाहिँ युट्युबमा खोज्नु भने चाहिँ पाउनुहुन्छ प्लस यसको चाहिँ अफिसियल मुभी चाहिँ अहिलेसम्म लन्च भएको छैन र अनि यो प्रडक्टको कुरा गर्नुपर्दा चाहिँ यो चाहिँ हजुरले कमिक सिरिजमा मात्रै देख्नुहुन्छ क्या प्लस यसको जस्टिस लिग भन्ने मुभी हेर्नु भएको छ त्यसमा पनि हजुरले यसको केही देख्नुहुन्न र यो ग्रिन एरो चाहिँ हाम्रो एभेन्जर्सको हकाइ भएको जस्तै यो चाहिँ डिसीको हाम्रो ग्रिन एरो हो यो चाहिँ स्नाइपर भन्दा हुन्छ डिसीको स्नाइपर भन्दा हुन्छ ओके ल हुन्छ है ओके यो हाम्रो कभर खोल्दाखेरि चाहिँ यस्तो हुन्छ हामी यसलाई खोल्छौँ ओके यो चाहिँ हाम्रो भित्र यस्तो हुन्छ अनि यो चाहिँ सबै हामी एसेम्बल गर्नुपर्ने हुन्छ खासमा ओके हामी यसलाई एसेम्बल गर्छौँ है त ल ओके यो हाम्रो ग्रिन एरो ओके यो हाम्रो स्ट्यान्डहरू यो चाहिँ हाम्रो एरोजहरू प्लस यो चाहिँ हाम्रो बो यसलाई चाहिँ यहाँ राख्छ अहिलेलाई ओके यो चाहिँ हाम्रो एरो ओके यसलाई हामी एसेम्बल गर्छौँ यो हाम्रो जान्छ यता ओके ओके यो चाहिँ यसरी हुन्छ यो चाहिँ हाल्न सक्ने साइडमा राखिदिउँ र यो चाहिँ हाम्रो यसरी स्ट्यान्डमा राख्या हुन्छ ल यसलाई साइडमा राख्दिउँ ओके यो हाम्रो ग्रिन एरो ओके यो साइडमा राख्छौँ हामी ओके अब हामी सेकेन्डमा अनबक्स गर्न जान्छौँ त्यो चाहिँ हो डिसीको सबसे फेमस क्यारेक्टर भनौँ जुन चाहिँ रहेको छ सुपरम्यान ओके
यो क्यारेक्टरको कुरा गर्नुपर्दा सबसे ओभर पावर्ड क्यारेक्टर हो क्या डिसीमा चाहिँ सुपरम्यान। प्लस यसको चाहिँ तपाईँले मुभी हेर्नुहुन्छ भने यसको चाहिँ डिफ्रेन्ट मुभीहरू पाउनुहुन्छ। अब मेलाई नै अनबक्स गर्छु है। यो हाम्रो सुपरम्यानको इन्टेरियर भ्यू केयरलाई यसरी निकाल्छ। ओके यो चाहिँ हजुरले डिसेम्बल फर्ममा पाउनुहुन्छ र यसलाई चाहिँ हामीले एसेम्बल गर्नुपर्ने हुन्छ। ओके मलाई एसेम्बल पनि गर्छु। त्यही हाम्रो सुपरम्यानको बडी हेड हाम्रो खुट्टा लेग हाम्रो सुपरम्यानको कपडा रेड यो हात र यहाँ सबैले स्ट्यान्डहरू पाउनुहुन्छ। हामी स्ट्यान्डहरू चाहिँ अहिले लगाउँदैनौँ। अब हामीले एसेम्बल गर्छौँ। फर्स्ट सुरु यसको खुट्टा जाने हुन्छ। ओके यसरी नेक्स्ट हाम्रो टाउको। ओके हेड पनि रेडी र हाम्रो लेग। ओके सेकेन्ड लेग। ओके अब यो चाहिँ हाम्रो हात। यस्तो हाम्रो सुपरम्यान चाहिँ रेडी भएको छ। ओके सुपरम्यानलाई चाहिँ ब्यालेन्स गर्न हामीले यहाँ यसको स्ट्यान्ड युज गर्नुपर्ने। स्ट्यान्ड युज गर्नुपर्ने देखिन्छ ल। यो हाम्रो सुपरम्यान रेडी भएको छ। हजुरले चाहिँ क्यारेक्टरहरूले आफ्नो घरमा एज अ एक्सन फिगर डेकोरेटिभ्सहरू मजाले सजाएर राख्न सक्नुहुन्छ। प्लस हजुरले खेल्नुहुन्छ भने चाहिँ खेल्न पनि पाउनुहुन्छ क्या। चाहिँ घरमा सजाएर राख्न सक्नुहुन्छ। प्लस यसलाई एज अ टोय पनि खेल्न सक्नुहुन्छ क्या। यो चाहिँ हल्का सफ्ट भएको कारणले यसरी झर्दा नि हतपत फुट्नु हुँदैन। यो चाहिँ डेकोरेसनको लागि एकदम राम्रो देखिने हुनाले एकदम राम्रो देखिन्छ। यो चाहिँ घरमा पनि राख्नलाई एलइडी लाइटमा टक्क होइन मिलाएर राखेर चाहिँ एकदम राम्रो देखिन्छ। अब हामी थर्डमा अनबक्स गर्छौँ फ्ल्यास। ओके यो चाहिँ हाम्रो फ्ल्यास हो र यो प्रडक्टको कुरा फ्ल्यासको कुरा गर्नुपर्दा नि फ्ल्यास पनि अहिलेसम्म चाहिँ अफिसियल मुभी चाहिँ लन्च भएको छैन। जुन चाहिँ अब 2020मा लन्च हुने कुरा चलेको छ। तर यसको सिरिजहरू हेर्नुहुन्छ भने चाहिँ यसको चाहिँ अलिअलि एपिसोडहरू सिरिजहरू चाहिँ हेर्न सक्नुहुन्छ। ओके अनबक्स गरौँ। लास्टमा रहेको छ हाम्रो एक्वाम्यान। ओके यो एक्वाम्यानको कुरा गर्नुपर्दा चाहिँ यो एक्वाम्यान चाहिँ नन एज किङ अफ द 7 सिज क्या। हजुरले मुभीहरू पनि हेर्नु पाउनु सक्नुहुन्छ। हजुरले हेर्नु नि भयो होला मुभीहरू हो त्यसमा रिलेटेड भएको छ र आज हामीलाई नि अनबक्स गर्छौँ। ओके
निकाल्नु पर्ने हुन्छ यो हाम्रो एक्वाम्यान को बडीहरुलाई हामीले एसेम्बल गर्नुपर्ने हुन्छ सक्नुहुन्छ यो चाहिँ हाम्रो स्ट्यान्डहरु ओके हामी यसलाई नि जोइन गर्छौं 3 2 1 ओके हाम्रो चाहिँ अहिले एक्वाम्यान पनि रेडी भइसकेको छ र यति नै हो अहिले हाम्रो स्टोरमा अवेलेबल भएको डीसीको सुपर हिरोजहरु एक्सन फिगर हजुरले चाहिँ यिनीहरुलाई आफ्नो घरतिर सजाय राख्न पाउनुहुन्छ प्लस एज अ टोय यसरी खेल्न पाउनुहुन्छ जस्तै रेङ्गो भएको बेबरले रेङ्गो गर्छन् के फरक पर्दैन खेल्दा फरक पर्दैन तपाईले यो चाहिँ यति ड्युरेबल छ कि यसरी खस्ने हजुरको केही फुट्ने सुट्ने हुँदैन क्या हजुरको किनकि सब मटेरियल राम्रो मटेरियलले बनाएको हुनाले यो हतपत भाँचिने फुट्ने केही पनि हुँदैन क्या हजुरको सो गाइस यति नै थियो आज हाम्रो अनबक्सिङ भिडियो डीसी को सुपर हिरोजहरु यदि हजुरलाई हाम्रो भिडियो मन परेमा लाइक शेयर सब्स्क्राइब गरिदिनु र हजुरलाई मनमा केही कुरा छ केही प्रश्नहरु सोध्नु छ मन छ भने चाहिँ हजुरले कमेन्ट गर्न सक्नुहुन्छ प्लस हजुरलाई केहीको भिडियोमा जान्नु छ प्लस भिडियो चाहेमा हजुरले पहिला गर्नु भएको जस्तै कमेन्ट गर्न सक्नुहुन्छ र हामी हजुरको कमेन्टहरु हेरेर फेरि भिडियो बनाउने छौं त्यसैले टेक केयर बाइ बाइ